बाह्र वर्षीय मकर मेलामा स्वास्थ्यको मापदण्ड अप्नाएर मात्र स्नान आज बाटो उपत्यकामा स्मार्ट लकडाउन के के गर्न पाइने के के गर्न नपाइने युरोपका आधा जनसङ्ख्यालाई ओमिक्रोन संक्रमण पुष्टि हुने चेतावनी पर्यटन मन्त्री प्रेम आले सडेको कार दुर्घटना ठक्कर दिने चालक पक्राउ धुमु सुन्तलीको क्रिकेट रङ्गशाला भौतिक प्रगति चौध प्रतिशत मात्रै एकाउन्न करोड खर्च सत्र करोड़ ऋण त्रिभुवन विमानस्थलबाट भिजिटर पास बन्द स्वागत र विदायमा नआउन आह्वान कर्णाली प्रदेश एक सय पचास चिकित्सक तथा स्वास्थ्य कर्मी माग सार्वजनिक सवारी साधनमा शिर भन्दा बढी राख्न नपाइने बुटोल नार्घाट सडक विस्तारमा दुई वर्ष म्याच थप गर्न माग भारतमा कोविड आतंक एकै दिन थपे झण्डै दुई लाख संक्रमित आजदेखि उपत्यकामा पच्चिस भन्दा बढी भेला नहुन प्रशासनको चेतावनी लोकसेवाले खुलायो नायब सुब्बा पदको दरखास्त ललिता निवास प्रकरण सुवेदी दम्पति छुटे अब रङ्गशालामा खेल हेर्न खोप अनिवार्य दुधको मूल्य प्रति लिटर छ्यासी रुपियाँ सिफारिस विदेशमा अध्ययनरत छात्रवृत्तिका लागि सहयोग आजको मौसम यी पाँच प्रदेशमा वर्षाको सम्भावना सुपारी आयात नखोल्न सरकारसँग किसानको माग दिपेन्द्रले निर्देशन गर्ने नयाँ फिल्ममा काम गर्दै भिटेन नाकामा खटिएका पाँच स्वास्थ्य कर्मीलाई ओमिक्रोन पुष्टि सुन र चाँदीको मूल्य बढ्यो खोप केन्द्र बढाउन माग दर्शक नमस्कार बुलेटिनमा यहाँलाई स्वागत छ म गङ्गा विश्वकर्मा सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा देखेर छान्नुहोला कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला अब लागौ समाचारतर्फ सुरुवातमा प्रसङ्ग भिजिटर पास बन्द कोरोना भाइरसको बढ्दो महामारीका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले भिजिटर पास वितरण बन्द गरेको छ अति नै जरुरी अवस्थामा बाहेक भी पास उपलब्ध नहुने निर्णय भएको कार्यालयले बताएको छ साथै विमानस्थल कार्यालयले विमानस्थलमा स्थान सीमितताका कारण भीड़भाड़ले कोरोनाको जोखिम बढेको भन्दै जरुरी अवस्थामा बाहेक विदाय र स्वागतका लागि विमानस्थल नआउन समेत सर्वसाधारणमा अनुरोध गरेको छ तर मानिसहरूको भिडभाड नघटेपछि कार्यालयले फेरि पनि यस्तो आह्वान गरेको छ अब भरतपुर महानगरपालिका पन्ध्र रामपुरमा निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम बाँकी संघीय सरकारले गर्ने भएको छ रङ्गशालाको भौतिक तथा आर्थिक प्रारम्भिक प्रतिवेदन तयार गरेर महानगरले युवा तथा खेलकुद मन्त्रालयमा पेश गरेको छ रङ्गशाला निर्माणमा पर्याप्त आर्थिक सहयोग उपलब्ध हुन छाडेपछि रंगशाला निर्माणकर्ता धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशालाको स्वामित्व ग्रहण गरिदिन दुई पुष्मा महानगरलाई पत्र पठाएको थियो भौतिक तथा आर्थिक मूल्याङ्कन गरेर महानगरले प्रतिवेदन मन्त्रालयमा पेश गरेको हो प्रारम्भिक मूल्याङ्कन प्रतिवेदन अनुसार रंगशालाको भौतिक प्रगति चौध प्रतिशत रहेको छ रंगशाला निर्माणमा हालसम्म एकाउन्न करोड़ बढी खर्च भएको देखिन्छ उपत्यकामा लकडाउन यस सम्बन्धी कोरोना संक्रमण बढेपछि बुधबारबाट काठमाडौँ उपत्यकामा कड़ाई गरिएको छ मंगलबार काठमाडौँ ललितपुर र भक्तपुरका प्रमुख जिल्लाधिकारीहरूको बैठकले कड़ाई गर्ने निर्णय गरेको हो आजदेखि राजनैतिक भेला र महोत्सव गर्न रोक लगाएको छ तीन जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको आदेश अनुसार सार्वजनिक गाड़ीमा चढ्दा मास्क अनिवार्य गरिएको छ घर बाहिर निस्किँदा वा सार्वजनिक स्थलमा जाँदा मास्कको अनिवार्य प्रयोग गर्न भौतिक दूरी कायम गरी गतिविधि सञ्चालन गर्न र राम्ररी साबुन पानीले हात धुन सेनिटाइजरको प्रयोग गर्न र स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण रूपमा पालना गर्न प्रशासनले आग्रह गरेको छ राजनैतिक आर्थिक सामाजिक व्यवसायिक तथा अन्य गतिविधि गर्दा स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न तथा सार्वजनिक स्थलमा सबै प्रकारका राजनैतिक तथा धेरैजना उपस्थित हुने गरी कार्यक्रम गर्न रोक लगाइएको छ अब मन्त्री आलेको पर्यटन मन्त्री प्रेम आले चढेको कार दुर्घटनामा परेको छ कैलालीको धनगढ़ी विमानस्थलबाट बाहिरिने क्रममा आले सवार गाडी दुर्घटनामा परेको हो दुर्घटनामा मन्त्री आले सुरक्षित रहनु भएको छ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीका अनुसार मंगलबार साँझ साढे बजे विमानस्थलबाट बाहिरिने क्रममा मूल सड़कमा पुग्ने मन्त्री आले सवार सुप शून्य एक शून्य शून्य एक छ तेत्तिस तिन नम्बरको गाडीलाई कारले ठक्कर दिएको हो बा तेह्र सतहत्तर नम्बरको कारले गाईलाई ठक्कर दिएर अनियन्त्रित भई मन्त्री सवार कारलाई ठक्कर दिएको जोशीको भनाइ छ दुर्घटनामा कुनै मानवीय क्षति नभएको र कार चालक कञ्चनपुर कृष्णनगर नौ निवासी पवन कडायतलाई प्रहरीले नियन्त्रणमा लिएको उनको भनाइ छ मन्त्री आले कञ्चनपुर जाने कार्यक्रम रहेको थियो छिन यस सम्बन्धी कोरोना भाइरसको संक्रमण दर बढेपछि रंगशालामा खेल हेर्न जाने दर्शकका लागि खोप कार्ड अनिवार्य गरिएको छ जसका कारण राजधानीको दशरथ रंगशालामा भइरहेको शहीद स्मारक एक डिभिजन लीग हेर्न जाने दर्शकले आफूले कोरोना विरूद्धको खोप लगाएको परमाश्वरूप खोप कार्ड देखाउनुपर्नेछ यस्तै दे किर्तिपुरस्थित त्रिवी मैदानमा जारी प्रधानमन्त्री कप टी राष्ट्रिय क्रिकेट प्रतियोगिता र अन्य रंगशालामा अरू हेर्ने जाने दर्शकले पनि अनिवार्य खोपकाड बोक्नै पर्ने हुन्छ दर्शकबिना बिना भेला हुन रोक यस सम्बन्धी प्रसङ्ग उपत्यकामा तीनवटै जिल्ला प्रशासन कार्यालयले पच्चीस जना भन्दा बढी मानिस जमघट तथा भेला हुन रोक लगाएका छन् त्यस्तै राजनैतिक दलका सभा सम्मेलन सहित भीड़भाड़जन्य सबै गतिविधि भी गर्न पनि बन्देश छ काठमाडौँ ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सीडीओ मंगलबार बसेको बैठकले राति बाह्र बजेदेखि लागू हुने गरी विभिन्न भी प्रतिबन्धात्मक घोषणा गरेको हो पच्चीस जना भन्दा बढी मानिस जमघट तथा भेला हुन रोक लगाउँदै अठार बोधे आदेश पनि जारी गरिएको छ आदेश अनुसार घर बाहिर सार्वजनिक स्थलमा निस्किँदा सबैले अनिवार्य मास्कको प्रयोग गर्ने भौतिक दूरी कायम गर्ने साबुन पानीले हात धुने लगायत स्वास्थ्य मापदण्ड पालना गर्न भनिएको छ लोकसेवा आयोगले नायब सुब्बा पदका लागि दरखास्त आह्वान गरेको छ बुधबार आयोगले सूचना निकालेर रा राजपत्र अंकित प्रथम श्रेणी अप्राविधिक खुल्ला तथा समावेशी नायब सुब्बा पदका लागि दरखास्त आह्वान गरेको हो आयोगले विभिन्न सेवा समूहमा दुई सय भन्दा धेरै खुल्ला तथा समावेशी पदमा दरखास्त आह्वान गरेको हो आगामी माघ अठार गतेसम्म दरखास्त दिन सकिने र दोब्बर दस्तु तिरेर माघ पच्चीस गतेसम्म आयोगको अनलाइनमा गएर फारम भर्न सक्ने आयोगले बताएको छ भिटेनको भिटेन चर्चित र भिटेनले नयाँ चलचित्रमा काम गर्ने भएका छन् उनले दिपेन्द्र के खनालको निर्देशनमा बन्न लागेको अनटाइटल प्रोजेक्टमा काम गर्ने पक्का भएको हो दिपेन्द्र र भिटेन दुवैले चलचित्र साइन गरिसकेका छन् यो चलचित्रलाई बुढा सुब्बा ओरिजिनले निर्माण गर्नेछ चलचित्रका निर्माता नवराज गिरी हुन् निर्देशक खनालले चलचित्रको नाम रत्न पार्क भन्ने नभएको बताउनु भएको छ उहाँले अनलाइन खबरसँग भन्नुभयो मैले र भिटेनले चलचित्र साइन गरिसकेका छौं तर यो चलचित्रको

काम सक्न दुई वर्ष म्याथ थप मागेको छ कोरोनाको कारण देखाउँदै चाइना स्टेट इन्जिनियरिङ कर्पोरेशनले म्याथ थप गर्न आग्रह गरेको हो निर्माण पक्षले सड़क विस्तारको म्याथ थप्न माग गर्दै कन्सल्टेन्टलाई पत्र बुझाएको बुटोल नारायढ़ सड़क खण्डका प्रमुख इन्जिनियर रमेश कुमार दिले बताएका छन् सड़क निर्माणको सबै काम कन्सल्टेन्टले हेर्नेछ निर्माण पक्षले म्याथ थप्न माग गरेका कारण कन्सल्टेन्टले नारायग बुटोल सड़क योजनालाई सिफारिस गर्छ त्यसैका आधारमा हामीले सिफारिस गर्छौ दिले भन्ने म्याथ थपका लागि सम्झौता अनुसार कन्सल्टेन्टमा कागज पेश भएको छ कोरोना कालमा श्रडिक विस्तारको काम रोकिएको भन्दै चिनियाँ ठेकेदार कम्पनीले म्याथ थप्न माग गरेको बताएका छन् मकर मेलाको ऐतिहासिक धार्मिक सांस्कृतिक पर्यटकीय तथा पुरातत्विक नगर पनौतीमा बाह्र वर्षे मकर मेला लाग्न दुई दिन बाँकी रहेको छ मकर संक्रान्तिदेखि माघ महिनाभर चल्ने उक्त मेलामा स्वास्थ्य सुरक्षाको मापदण्ड अप्नाएर पच्चीस जना भन्दा कम व्यक्तिको उपस्थितिमा मात्र स्नान गर्न पाइने भएको छ जिल्ला स्थित कोविड उन्नाइस संक्रमण नियन्त्रण रोकथाम र उपचार सम्बन्धी केन्द्र डीसीसीएमसी बैठकले कोरोना संक्रमणको उच्च जोखिम रहेकाले सार्वजनिक स्थलमा पच्चीसजना भन्दा बढ़ी फेला हुने गरी कार्यक्रम तथा महोत्सव नगर्न स्थानीय तहसँग आग्रह गरेको छ बिना बस माग यस सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशले स्वास्थ्यतर्फ सेवा करारमा कर्मचारी लिन विज्ञापन गरेको छ मन्त्रालयले एक सय पचास चिकित्सक तथा स्वास्थ्य कर्मीका लागि विज्ञापन गरेको हो कर्णाली प्रदेश सरकारको यही पुष एक्काइस गते बसेको मन्त्री परिषदको बैठकले सेवा करारमा कर्मचारी लिने निर्णय गरे बमोजिम मन्त्रालयले आज चिकित्सक तथा स्वास्थ्य कर्मी सेवा करारमा लिन सूचना प्रकाशित गरेको हो मन्त्रालय तहतका अस्पताल र स्वास्थ्य सेवा कार्यालयमा रिक्त दरबन्दीमा पदपूर्ति गर्न विज्ञापन गरिएको मन्त्रालयका प्रवक्ता विष्णु प्रसाद अधिकारीले जानकारी दिनुभयो सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश अस्पताल र लोकसेवा आयोगबाट पदपूर्तिका लागि स्थायी कर्मचारी सिफारिश भई आएका श्रोत नरहने शर्त राखेर विज्ञापन गरिएको प्रवक्ता अधिकारीले बताउनु भएको छ दर्शक अब बढी यात्रु राख्न नपाइने यस सम्बन्धी प्रसङ्ग सार्वजनिक सवारी साधनले स्वीकृत सीट क्षमता भन्दा बढ़ी यात्रु राख्न नपाउने भएको छ जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमणको जोखिम बढ्दै गएको भन्दै मंगलबार राति बाह्र बजेदेखि सीट क्षमता भन्दा बढ़ी यात्रु बोक्न नपाउने निर्णय गरेको हो प्रशासनले जारी गरेको निर्देशन अनुसार सार्वजनिक सवारीमा यात्रा गर्ने सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाउनुपर्ने सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने मास्क नलगाउने यात्रुलाई सवारी साधनमा प्रवेश गर्न नदिने चालक र सहचालकले अनिवार्य मास्क भाइजर र पंच लगाउनुपर्ने तथा दैनिक रूपमा सवारी साधनलाई सेनिटाइजर गर्नुपर्नेछ दर्शक पनि अब खोप केन्द्र बढाउन माग यस सम्बन्धी प्रसङ्ग कोविड संक्रमण तीव्र विस्तार भएसँगै खोप केन्द्रमा सर्वसाधारणको चाप बढ़ेको छ बाक्लो जनसंख्या भएको काठमाडौँ ललितपुर र भक्तपुरमा चौबिसवटा मात्रै खोप केन्द्र रहेका छन् केन्द्र बढाएर खोप लगाउने व्यवस्था सहज बनाउन स्वास्थ्य मन्त्रालयले व्यवस्था गरेको छ यसबाट खोप लगाउन जाने व्यक्तिले शास्ति पाएका छन् नै भीड़बाट संक्रमणको जोखिम पनि उत्तिकै बढ़ेको छ काठमाडौँको मीन भवन स्थित सिभिल अस्पतालमा मंगलबार खोप लगाउन आएकाको भीड़ कोभिड उन्नाइस परीक्षणमा संक्रमितको संख्या बढ्न थालेसँगै खोप लगाउन आउनेको संख्या पनि बढेको छ खोप व्यवस्थापन समितिहरू र स्थानीय तहलाई आफ्ना कमजोरी सुधार गर्न निर्देशन दिइसकेको उनले बताएका छन् खोपको दायरा बढाएनौ भने जोखिम अझै बढ्छ अस्पतालमा जति स्रोत साधन भए पनि ठेक्न गाह्रो हुन्छ राष्ट्रिय दुग्ध विकास बोर्डले हाल कायम रहेको प्रशोधित दूधको मूल्यमा दस रूपियाँ वृद्धि गरी छ्यासी रूपियाँ कायम गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सिफारिस गरेको छ बोर्डले गठन गरेको दूधको मूल्य निर्धारण सिफारिस समितिले तयार पारेको प्रतिवेदन अनुसार हाल दूधको मूल्य छिहत्तर रूपियाँ रहेको र त्यसमा प्रति लिटर दस रूपियाँ वृद्धि गरी लिटरको छ्यासी रूपियाँ बढ़ाएको छ कृषि मन्त्री महेन्द्र राय यादवले बोर्डले मूल्य सिफारिस गरेको छ त्यसमा छलफल गरी मूल्य निर्धारण गर्ने बताउनु भएको छ बोर्डले सिफारिस गरेको मूल्यमा मन्त्रालयले सरकारवालाहरूलाई राखेर रा छलफल गर्छ त्यसपछि मूल्य घोषणा गर्नेछ कति रुपियाँ मूल्य निर्धारण गरेको छ त्यो उनले बताउन ना चाहेनन् युरोपलाई चेतावनी यस विश्व स्वास्थ्य संगठन आगामी डब्ल्युएचले आगामी डेढ़ेखि दुई महिनामा आधा युरोप कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुने चेतावनी दिएको छ डब्ल्युएचओका डाक्टर हान्स। क्लगका अनुसार ओमिक्रोन पश्चिमदेखि पूर्वसम्म छालको रूपमा युरोपमा फैलिरहेको छ ओमिक्रोन संक्रमणको गति डेल्टा भेरिएन्टको वृद्ध भन्दा उच्च भएको बताइएको छ यो प्रक्षेपण सन् दुई हजार बाइसको पहिलो साता युरोपभरि पुष्टि भएका साठी लाख नयाँ संक्रमणका आधारमा गरिएको हो गत दुई साताको अवधिमा युरोपमा संक्रमितको संख्या दोब्बर भन्दा बढी भएको छ उनले हेल्थ मेट्रिक्स एण्ड इभ्यालुएसन इन्स्टिच्युटलाई उद्धत गर्दै आगामी छदेखि आठ हप्तामा युरोपका क्षेत्रका पचास भन्दा बढी जनसङ्ख्या ओमिक्रोनबाट संक्रमित हुने चेतावनी दिएका छन् अब सहयोग यस मेची नगरको धुलाबारी माध्यमिक विद्यालयलाई विदेशमा अध्ययनरत नेपाली विद्यार्थीले छात्रवृत्तिका लागि सहयोग गरेका छन् कक्षा एकदेखि बाह्रसम्म अध्ययन गरिरहेका विपन्न समुदायका उन्चालिसजना विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउन अमेरिका र युरोपमा अध्ययनरत नेपाली विद्यार्थीले किन्जल फाउन्डेशन नेपाल मार्फत सहयोग गरेका हुन् विद्यार्थीले फाउन्डेशन मार्फत रु तीन लाख सोह्र हजार सहयोग गरेको प्रधानक महेन्द्र विलास लुइटेले जानकारी दिनुभएको छ दर्शक मिन अब सुपारी आयात यस सम्बन्धी प्रसङ्ग झापाका किसानहरूले स्वदेशी माघ धान्ने परिणाममा सुपारी आफै देशमा उत्पादन रहेको भन्दै आयात अनुमति नखोल्न सरकारको ध्यानकर्षण गराएको छ नमुना झापा सुपारी विकास संस्थाले एक ध्यानाकर्षण विज्ञप्ति जारी गर्दै सुपारी माफियाको दबावमा सुपारीको आयात खोले किसानहरू ठूलो मर्कामा पर्ने बताएको छ सरकार सुपारी माफियासँग मिलेर सुपारीको आयात खोले किसानहरू आफ्नो उत्पादन नबिगेर ठूलो मर्कामा पर्छन् संस्थाले ध्यानकर्षण पत्रमा भनेको छ आफ्नै देशको सुपारी नबिगेको बेला विदेशी सुपारी आयातको अनुमति दिनु किसानमाथि नेपालमा उत्पादन भएको सुपारी नबिकेको कारण किसानको घरमै थन्किएको पनि संस्थाले बताएको छ बुधबार सुन र चाँदी दुवैको मूल्य वृद्धि भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले बताएको छ सुनको मूल्य तोलामा चार सय रूपियाँमा बढ़दा चाँदीको मूल्य भने तोलामा पाँच रूपियाँले बढेको महासंघले बताएको छ आज छापावाला सुनको मूल्य तोलामा बयानब्बे हजार रूपियाँ तोकिएको छ तेजाबी सुनको मूल्य एकानब्बे हजार पाँच सय रुपियाँ कायम भएको छ मंगलबार छापावाला र तेजाबी सुन क्रमशः एकानब्बे हजार छ सय र एकानब्बे हजार एक सय रूपियाँमा खरिद बिक्री भएको थियो आज चाँदीको मूल्य बाह्र सय तीस रूपियाँ प्रति तोलाबाट बढेर बाह्र सय पैतिस रुपियाँ मूल्य कायम भएको छ दर्शकबिना अब भारतमा कोविड आतंक यस सम्बन्धी प्रसङ्ग कोरोना संक्रमणको तेस्रो लहर चलिरहेको भारतमा दिन प्रतिदिन संक्रमितको संख्या बढ़िरहेको छ बितेको चौबिस घण्टामा झण्डै दुई लाख संक्रमित थपिएका छन् केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार चौविस घण्टाको अवधिमा एक लाख चौरानब्बे हजार सात सय बीस संक्रमित थपिएका छन् भने चार सय बयालिस जनाको मृत्यु भएको छ यही अवधिमा साठी हजार चार सय पाँचजना संक्रमणबाट मुक्त भएका छन् अहिले भारतमा नौ लाख पचपन्न हजार भन्दा धेरै सक्रिय संक्रमित रहेको मन्त्रालयले बताएको छ संक्रमण दर एघार दशमलव शून्य पाँच प्रतिशत पुगेको छ अघिल्लो दिनको तुलना नामा मा पन्ध्र दशमलव आठ प्रतिशतले संक्रमण दर बढ़ेको छ मंगलबार भारतमा एक लाख अडसठी हजार संक्रमित थपिएका थिए दीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना संक्रमण भएको छ नेपालको सचिवालयले दिएको जानकारी अनुसार उहाँमा कोरोना संक्रमण पुष्टि भएको हो सचिवालयले उहाँको अवस्था स्वास्थ्य अवस्था सामान्य रहेको र आफ्नै निवासमा आइसोलेसनमा बसेको जानकारी दिएको छ यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नारायण काजी श्रेष्ठ शिक्षा मन्त्री देवेन्द्र पौडेल लगायतका नेताहरूमा संक्रमण पुष्टि भएको छ खाना यस सम्बन्धी पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि जाउलाखेल स्थित सदर चिडियाखाना अवलोकन गर्न आउने अवलोकनकर्ताले अनिवार्य रूपमा सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने भएको छ चिडियाखानाका सूचना अधिकारी लिना चालिसिएका अनुसार पछिल्लो समय कोरोनाको त्रास बढ्दै गएकाले स्वास्थ्य सुरक्षा मापदण्ड अप्नाउन अनिवार्य गरिएको हो अवलोकनकर्ताले अब मास्क अनिवार्य चिडियाखानाभित्र बसेर खाना र जीव जनावरलाई खुवाउन छुन नपाउने सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्ने आफू गएको समूहसँग मात्रै घुलमिल हुन मिल्ने जस्ता मापदण्डको पालना गर्नुपर्ने भएको छ निवास यस बाल्वटार स्थित ललिता निवास प्रकरणमा पक्राउ परेका रामकुमार सुबेदी र उनकी पत्नी माधवीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छाडेको छ छा। अनुसन्धानको क्रममा आवश्यक परेको बेला उपस्थित हुने शर्तमा उनीहरूलाई छाडिएको हो सीआईबीका प्रमुख धीरज प्रताप सिंहले आवश्यक परेको बेला उपस्थित हुने गरी सरकारी वकिल संघको समन्वयमा सुवेदी दम्पतिलाई मंगलबार छाडिएको हो ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्दा सरकारी कागजात कृते गरेको आरोप लागेका रामकुमार सुवेदी र उनकी पत्नी माधवी यही पूर्साद् गते पक्राउ परेका थिए हवस् त इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै यदि हाम्रो च्यानललाई सब्सक्राइब भएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेलायकला पनि क्लिक गरिदिनुहोला समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद समाचारलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार तपाईँ खबर हेर्दै गर्नुहोला हामी निरन्तर अपडेटमा छौं